नेपाली किसानहरू नि कृषिमा काम गर्ने किसानहरू यो देशका अन्नदाता हुन्। कृषिमा काम गर्ने किसानहरूले जबसम्म उत्पादन गर्दैनन्, उत्पादन गरिदिँदैनन्, तबसम्म यो देशमा रहेका विज्ञ विशेषज्ञ, डाक्टर, इन्जिनियर, रोगी, गरिब, अब बालबच्चादेखि वृद्धसम्मका हरेक मानिसलाई बचाउने एउटा निकाय भनेको वास्तवमा नेपाली किसान हुन्। आज नेपाली किसानहरूले उत्पादन गरेको उत्पादित वस्तु राज्यले मूल्य तोक्नुहुन्छ। राज्यले मूल्य निर्धारण गर्छ। राज्यले मूल्य निर्धारण गरेपछि त्यो मूल्य निर्धारण भइसके पछाडि त्यो निम्नतम समर्थन मूल्य भनेको के हो? राज्य त्यस आफैमा अलमल छ। निम्नतम समर्थन मूल्य राज्यले जुन वस्तुको तोक्छ, त्यो वस्तु यदि बजारमा बिक्री हुन तत्काल सकेन भने त्यो वस्तु राज्यले जिम्मा लिनुपर्छ, राज्यले खरिद गर्नुपर्छ र नेपाली किसानले उत्पादन गरेको वस्तुको मूल्य किसानहरूलाई दिनुपर्छ। तब मात्र यो देशको कृषि व्यवसाय जब मात्र दिगो र भरपर्दो हुन्छ। हामीले बुझेको त्यही हो। तर आज यो नेपालमा उत्पादन भएको अहिलेको समस्या दूध भन्ने चिज कस्तो चिज हो? दूध भन्ने चिज न त भगारीमा राखेर रहन्छ, नत्र कहीँ तपाईँको ठेकीमा राखेर रहन्छ। पशुको अङ्गबाट जब हामीले दुहेर बाहिर निकाल्छौँ, त्यसको 2 घण्टा पछि यदि हामीले सम्बन्धित चिलिङ सेन्टरमा, चिस्यान केन्द्रमा त्यसलाई पुर्याउन सकिएन भने त्यो चिज खान योग्य हुँदैन। त्यस्तो अत्यन्त जोखिमपूर्ण चिज, त्यो अमृत आज यो देशमा अपहेलित बनेको छ। कमसेकम त्यो चिजलाई राज्यले समयमा व्यवस्थापन गरेर गर्नुपर्ने थियो। आज यहाँहरू पत्रकार मित्रहरूलाई थाहा छ, सडकमा दुध पोखिएको छ, बाहिरबाट दुध आयात भएको छ, अवैध रूपमा दुग्धजन्य पदार्थहरू यो देशमा भित्रिएको छ। नेपाली उत्पादनले बजार पाएको छैन। आज नेपालका उद्योगीहरूको अरूभन्दा पनि नेपाल दुग्ध विकास संस्थानको अवस्था भयावह स्थिति छ। आज मात्र हामीले त्यसलाई अनुगमन गऱ्यौँ, हेऱ्यौँ। अब 15 दिनपछि उसले कुनै स्टोरमा राख्ने उसको अवस्था छैन। त्यो विषयमा राज्य संयन्त्रले कमसेकम त्यसलाई अनुगमन गरेर त्यसलाई हेरेर काम गरिदिनु पर्थ्यो, त्यसको व्यवस्थापन गरिदिनु पर्थ्यो। अब 15 दिनपछि त्यसको व्यवस्थापन भएन भने यो देशका नेपाली किसानहरूले उत्पादन गरेको वस्तुलाई अब कुनै किसिमको एउटा खाडल खनेर त्यसलाई छोपेर त्यसलाई डम्पिङ गर्नुभन्दा अर्को विकल्प देखिँदैन अहिलेको अवस्थाले गर्दा। यी कुराले हामीलाई जर्जर भएर हाम्रा किसानहरूले पालेका पशुलाई आज तपाईँको त्यही बेचेर त्यही खुवाउने हो। त्यही वस्तु बेचेर त्यही चिज ल्याएर खुवाउन पर्ने चिज आज 2 महिनादेखि 5 महिनासम्म किसानले दुधको भुक्तानी नपाउनु, राज्य मुखदर्शक भएर बस्नु, कुनै किसिमको त्यसलाई नयाँ कुराहरू नअप्नाउनु, यो अत्यन्त हामी नेपाली किसानहरूको लागि, नेपालीहरूको लागि अत्यन्त दुःखद विषय हो भन्ने हामीलाई लागेर हामीले अब राज्यलाई पटक पटक भेट गरिसक्यौँ, कुरा गऱ्यौँ। 2-3 पटक मन्त्रीज्यूलाई अध्यक्षतामा राखेर छलफल गऱ्यौँ। हुँदैन भन्नु हुँदैन, तर कार्यान्वयन कहिले पनि हुँदैन। यो अवस्थाले गर्दाखेरिमा हामी बाध्य भएर आज यो पत्रकार सम्मेलन गर्न बाध्य भएर यहाँहरू समक्ष हामी उपस्थित भएर आएका छौँ। हामीले यहाँहरूलाई अब सबैलाई हातमा हामीले हाम्रो प्रेस विज्ञप्ति यहाँहरूलाई हस्तान्तरण गरिसकेका छौँ र यहाँहरूले यो देशको एउटा चौथो अङ्ग मिडिया र यो निकाय कमसेकम यसले किसानहरूको विषयलाई अत्यन्त गम्भीर भएर राम्रोसँग राज्यका निकायहरूलाई यहाँहरू समेतले कमसेकम झकझक्याएर राज्यका निकायहरूका यो पुर्याइदिनु हुनेछ र आशा र भरोसाको केन्द्र यो पत्रकार, यो मिडिया, नेपाली किसानहरूले धेरै भरोसा र आशा गरेको निकाय हो। त्यसले गर्दाखेरिमा पनि हामी यहाँहरूसँग अत्यन्तै आभार प्रकट गर्न चाहन्छौँ र हामी विश्वास पनि व्यक्त गर्न चाहन्छौँ। मैले यति मात्र कुरा राख्दै हाम्रो प्रेस विज्ञप्ति यहाँहरूलाई एकपटक म पढी बाँची सुनाउन अनुमति चाहन्छु। केन्द्रीय दुग्ध सहकारी सङ्घले नेपाल, नयाँ बानेश्वर, काठमाडौँ। प्रेस विज्ञप्ति। केन्द्रीय दुग्ध सहकारी सङ्घले देशमा रहेका 1872 दुग्ध उत्पादक संस्थाहरू सहकारी संस्थाहरूद्वारा 6 लाख परिवारको दुध सङ्कलन गर्दै
औपचारिक क्षेत्रमा करिब दैनिक 12 लाख लिटर दुध, दैनिक 6 करोड सहरको पुँजी गाउँ पुर्याउँदै गरिब विपन्न किसानहरूको आय आर्जनमा टेवा पुर्याउने काम गर्दै आएको छ। वैदेशिक रोजगारमा गएका युवा पङ्क्ति पनि हाल दुग्ध उत्पादन पेसामा लागिरहेको अवस्थामा दुध उत्पादन पेसालाई धराशायी नबनाई यस पेसाप्रति आकर्षित गराई देशलाई दुध तथा दुग्ध पदार्थमा आत्मनिर्भर बनाउन प्रचुर मात्रामा रहेको दुध विदेशमा समेत निर्यात गर्न सक्ने अवस्था रहेको र हाल दुधबाट बनेका छुर्पी घिउ समेतका बाह्य मुलुकमा निर्यात भइरहेको अवस्थामा छ। राष्ट्रिय अर्थतन्त्रमा पशुपालन क्षेत्रको 9% र त्यसमा दुध उत्पादन क्षेत्रको जीडीपीमा 6% योगदान रहेको छ। 30 लाख कृषक परिवारको दैनिक जीविकोपार्जन र हजारौं रोजगारी सिर्जना गरेको विषयलाई कदापि नकार्न सकिन्न। हाम्रो मुलुकको अर्थतन्त्र कृषिमा आधारित छ। कुल जनसङ्ख्या मध्ये 65% जनता कृषि तथा पशुपालन पेसामा संलग्न छन्। किसानहरूले स्वच्छ र गुणस्तरीय उत्पादनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। यस अभियानमा 1872 दुग्ध सहकारी संस्थाले क्रियाशील भई आम दुग्ध उत्पादक किसानको हितमा कार्य गर्दै आएका छन्। यी सबै दुग्ध सहकारी सङ्घ संस्थाको नेतृत्व गर्दै दुग्ध उत्पादक क्षेत्रका सबै खाले आइपर्ने समस्याहरू हल गर्न र देश र यस क्षेत्रको प्रवर्धन र विकासका लागि सहकारी निकाय अनि गैर सरकारी निकायहरूसँग समन्वय र सहजीकरण गर्दै आम दुग्ध उत्पादक किसान र सहकारी क्षेत्रको पहरेदारको रूपमा यस केन्द्रीय दुग्ध सहकारी सङ्घले भूमिका निर्वाह गर्दै आएको यहाँहरू सबैलाई अवगतै भएको छ। यस क्रममा दुग्ध उत्पादन क्षेत्रमा गम्भीर समस्या देखा परेको हामीले महसुस गरेका छौँ। पशुपालन तथा दुग्ध उत्पादन क्षेत्रको प्रवर्धन र विकासका लागि स्पष्ट नीति बनाई प्रोत्साहनका कार्यक्रम मार्फत आम किसानलाई प्रोत्साहन गर्दै कम लागतमा गुणस्तरीय दूध तथा दुग्धजन्य पदार्थको उत्पादन गरी मुलुकलाई आत्मनिर्भर बनाउनुका सँगै निर्यात गरी विदेशी मुद्रा आर्जन गर्नेतर्फ स्पष्ट नीति निर्माण गरी जानुपर्नेमा केही डेरी उद्योगको निहित स्वार्थ र दुध माफियाहरूको प्रत्यक्ष संलग्नतामा कानुनी राज्यको बर्खिलाफ गर्दै राज्यले तोकेको न्यूनतम समर्थन मूल्यलाई कुल्चेर किसानको दुधको मूल्य मनमानी ढङ्गले घटाउनु, दुध विधा सिर्जना गर्नु, व्यापक रूपमा भारतको सीमानाकाबाट अवैध रूपमा दुध तथा दुग्धजन्य पदार्थ ठुलो परिमाणमा भित्र्याउनु, सरकारी स्वामित्वका डीडीसी लगायत डेरी उद्योगीहरूले विगत 5 महिना अघिदेखिको किसान भुक्तानी रोकिनु, दुध किसानको यो देशको अभिन्न अङ्गको रूपमा राज्यले प्रत्याभूति गराउन नचुक्नु जस्ता क्रियाकलाप हुँदा समेत राज्य मुक्तस्थ भई बस्नु र किसानलाई बचाउनका लागि कुनै ठोस क्रियाकलाप नगरी बस्दा देश सरकार विहीन भएको महसुस यस सङ्घले गरेको छ। आम किसान, व्यवसायी, सहकारी क्षेत्र र समग्र मुलुककै अहितमा भएको यस्ता क्रियाकलापले दुध क्षेत्र नै तहस नहस हुने हुँदा अविलम्ब रोक्न र ठोस कदम चाल्न जोरदार माग गर्दछौँ। साथै यस पशुपालन तथा दुग्ध उत्पादन क्षेत्रमा किसानले भोग्नु परेका तपसिलका समस्याहरू तुरुन्त समाधान गराउन हामी ध्यान आकर्षण गराउँछौँ। तपसिल 1, दुध किसानहरूको सरकारी स्वामित्वमा रहेको डीडीसी लगायतका अन्य डेरी उद्योगीहरूले विगत 2 देखि 5 महिना अघिदेखिको रहेको 6 अरब भन्दा बढीको भुक्तानी
बकौता यथाशीघ्र भुक्तानी गरियोस्। हाल किसानले भोगिरहेको मिल घोलिटे तुरुन्त रोकियोस्। सीमा नाकाबाट भित्रिने अवैध दूध तथा दुग्धजन्य पदार्थ पूर्ण रूपमा रोकियोस्। 4. स्टक रहेका दुग्धजन्य पदार्थ नेपाल सरकारको कूटनीतिक पहलद्वारा अन्तर्राष्ट्रिय बजारमा अविलम्ब विस्तार गरियोस्। नेपाल सरकारले तोकेको न्यूनतम कृषक समर्थन मूल्य रु 65 भन्दा कममा दूध खरिद गर्ने कार्यलाई रोकी न्यूनतम मूल्य नदिने उद्योगीलाई अविलम्ब कारबाही गरियोस्। दूध किसानलाई यस पेसाबाट जोगाइराख्न कृषि कर्जा अनुदान कार्यक्रम विगतका वर्षहरूमा झै यथाशीघ्र उपलब्ध गराइयोस्। लागत मूल्य घटाउने कार्यक्रमहरू विगतमा दिए झै आएको लिटर अनुदान कम्तीमा रु 5 सबै प्रदेशमा लागू गर्ने र पशु आहार पशु औषधि लगायत पशुपालनसँग सम्बन्धित विषयवस्तुहरूमा मूल्य राज्यले अविलम्ब नियन्त्रण गरियोस्। बीमा कार्यक्रमलाई पशु बीमा कार्यक्रमलाई भने हो पशु बीमा कार्यक्रमलाई प्राथमिकतामा राख्ने नीति नै बनाएर समन्वय गरियोस्। निर्यातित दुग्धजन्य पदार्थहरूमा अनुदानको व्यवस्था अविलम्ब गरियोस्। उद्योगहरूमा रहेका स्टकहरूको यथाशीघ्र अनुगमन गरी स्टकलाई धितो मानी ऋण उपलब्ध गराउने व्यवस्था गरियोस्। दुग्ध विकास संस्थानमा केन्द्रीय दुग्ध सहकारी सङ्घले नेपालको संस्थागत प्रतिनिधि रहने व्यवस्था गरियोस्। उल्लेखित विषयहरूलाई यथाशीघ्र कार्यान्वयनका लागि नेपाल सरकार सम्बन्धित मन्त्रालय र निकायहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ। अन्यथा किसानहरूका उल्लेखित मागहरू व्यवस्था गरिए मिति 2080 साल मङ्सिर 28 गतेदेखि देशव्यापी रूपमा तपसिलका आन्दोलन कार्यक्रम गर्ने र घोषणा गरिएको हुँदा कुरा पत्रकार सम्मेलन मार्फत जानकारी गराउन चाहन्छौँ। तपसिल 1 मिति 80 मङ्सिर 28 गते ललितपुरको मन्त्री क्वार्टर पुलचोकमा ब्यानर कार्ड सहित प्रदर्शन बिहान 9 बजेदेखि गर्ने। 2 मिति 80 मङ्सिर 29 र 30 गते बिहान 9 बजेदेखि माइती घर मण्डलमा घेराउ गरी धर्ना बस्ने। 3 माथि उल्लेखित मागहरू पुरा नभए मिति 80 साल पौष 2 गते चितवन जिल्लामा यस सङ्घको वार्षिक साधारण सभाबाट आन्दोलनका थप कार्यक्रमहरू पारित गरी थप आन्दोलनको घोषणा गरिनेछ। यहाँहरू सबैलाई यही विषयमा मैले यहाँहरूलाई जानकारी गराएँ। तर अहिले करिब 2 महिना कुनै सहकारी संस्थाहरूले 2 महिना त कुनै सहकारी संस्थाहरूले 5 महिनासम्म भुक्तानी पाइरहेको अवस्था छैन। त्यसले गर्दा किसानहरू एउटा छटपटिरहेको र एउटा यो पेसा व्यवसायबाट किसानहरू विमुख हुने र यो पेसा व्यवसाय पलायन हुने खालको एउटा परिस्थिति सिर्जना भइरहेको छ। हामीले त्यो ध्यान आकर्षण गराउने एउटा कुरा हो भने अर्को कुरा किसानहरूले उत्पादन गरेको दूध मिल्क होलिडे हुने मिल्क होलिडे भएर दूध बिकिरहेको अवस्था छैन। त्यो दूध मिल्क होलिडे नबिकिरहेको अवस्थामा राज्यको के दायित्व हुन सक्छ, राज्यले किसानहरूलाई के गर्न सक्छन्, त्यो विषयमा राज्यको ध्यान पुगेको छैन। हामीले पटक पटक राज्यका सबै निकायहरूसँग छलफल गरेका छौँ, भेटघाट गरेका छौँ, हाम्रा गुनासाहरू राखेका छौँ, तर राज्य सुनिरहेको छैन र सम्बोधन भइरहेको छैन। हामीले आज यो पत्रकार सम्मेलन मार्फत राज्यलाई एउटा झकझक्याउने, राज्यका निकायहरूलाई झकझक्याउने र किसानका मुद्दाहरूलाई सरकारको सामु उभ्याउने एउटा जुन लक्ष्य लिएका छौँ र हामी यो पत्रकार सम्मेलन गरिरहेका छौँ। हाम्रा केही मागहरू छन्। हामीलाई थाहा छ किसानहरू भुक्तानी नपाइसकेपछि आफूले उत्पादन गरेको जुन दुःख मेहनत गरेर दुध उत्पादन गरिन्छ, आफ्ना बालबच्चा पढाउने, आफूले बालबच्चाहरूलाई चाहिँ स्याहार सुसार गर्ने, आफूले खाने, पशु पाल्ने, पशु आहारा गर्ने, कुनै पनि चाहिँ किन्न नपाएर एउटा चाहिँ किसान छटपटिएको अवस्थामा राज्य
मुखदर्शक बनेको छ। राज्यका निकायहरू चुप लागेका छन्। हामीले एउटा आन्दोलनको घोषणा गर्ने, आज पत्रकार सम्मेलन गर्ने, यदि पत्रकार सम्मेलन मार्फत गरिएको जुन आन्दोलनको घोषणा यो बिचमा छलफल गरेर समस्या निराकरण नगर्ने भने, समस्या समाधान नगर्ने भने हामी बाध्य भएर सडकमा आउनुपर्ने स्थिति सिर्जना भएको छ। हामी आज पत्रकार सम्मेलन मार्फत आन्दोलनका घोषणा गर्न गइरहेका छौँ।